जर्नी फ्रॉम अ पर्सन टू पर्सनालिटी, व्यक्ति देखि व्यक्तित्व सम्मको यात्रा, सफर अ रेडियो प्रोग्राम। रेडियो सुनेर बसिरहने समस्त श्रोतालाई कार्यक्रम सफर, एउटा सुन्नै पर्ने रेडियो कार्यक्रममा हामी हार्दिक स्वागत गर्दछौं। यस हप्ता हामीसँग हुनुहुन्छ समर लभ, साया र मनसुन जस्ता असाध्यै मन पराइएका आख्यानका लेखक सुबिन भट्टराई। सुबिनजी, हामीले हिजो यही कार्यक्रमको लागि भनेर भेट्दाखेरि नि तपाईँले एउटा साह्रै इन्ट्रेस्टिङ कुरा मलाई सेयर गर्नुभएको थियो पिकनिकको। पिकनिक जाँदा र पिकनिक मनाइराख्दा, रमाइलो गरिराख्दाखेरि तपाईँको एउटा नेचर हुन्थ्यो, तपाईँ नाच्ने गाउने, साथीभाइसँग रमाइलो गर्ने र उनीहरू पनि तपाईँसँग रमाइलो गर्न खोज्ने। त्यसपछि पिकनिक सकाएर फर्केर आउँदाखेरि अघिसम्म रमाइलो गरिराखेको मान्छे अचानक फेरि स्याड हुने, केही बिर्से जस्तो, केही छुटे जस्तो, केही हराए जस्तो हुने, र यो कुराले पछि गएर तपाईँमा एकातिर एक्स्ट्रोभर्ट नेचर ल्यायो भने अर्कोतिर तपाईँ इन्ट्रोभर्ट हुनुहुन्थ्यो। दुवै नेचर सँगसँगै लिएर हिँडिराख्नु भएको थियो, तर पछि गएर तपाईँको इन्ट्रोभर्ट नेचर, अन्तर्मुखी स्वभाव हावी हुँदै गयो र तपाईँ त्यस्तै त्यस्तै देखिन थाल्नुभयो। कतै तपाईँको यो नेचरले तपाईँलाई लेखक बन्न सहयोग त गरेन, मेरो आशंका यहाँ छ, तपाईँ के भन्नुहुन्छ? मलाई पनि ठ्याक्कै त्यस्तै लाग्छ। दुईवटा नेचर थियो मसँग, यस्तो अहिलेको मेरो बुकमा पनि त्यो दुइटै नेचरको रिफ्लेक्सन चाहिँ देख्न सकिन्छ। एकातिर ह्युमर पनि हुन्छ, अर्कोतिर चाहिँ एउटा ट्रेजिक पर्सन पनि धेरै धेरैले अकुपाई गरेको हुन्छ है। जस्तो पिकनिक जाँदाखेरि एकदम ह्याप्पी जोली मोडमा जाने होइन, साथीभाइसँग जोक गर्ने, साथीभाइलाई हँसाउने, सबैको चाहिँ केन्द्र बन्ने, त्यो टाइपको स्वभाव मेरो थियो। अनि बिस्तारै समय बित्दै गएपछि, पिकनिक पनि सकिँदै गएपछि, त्यो चाहिँ आफूभित्र एउटा थाहा छैन के, त्यो सडेन हर्मोनल चेन्जेस हुन्थ्यो कि अथवा चाहिँ के हुन्थ्यो मलाई थाहा छैन है। अब त्यो भनौँ न, शरीरको त्यो रासायनिक प्रक्रिया नबुझ्या हो कि होइन के हो, मलाई अहिलेसम्म त्यति यकिन त छैन। तर मलाई एकदम उदास हुन्थ्यो म, जस्तो पिकनिक सकिएपछि, कुनै कार्यक्रम सकिएपछि, इभन कहिलेकाहीँ त सिनेमा हलमा सिनेमा हेर्दै गयो होइन, सुरुमा इन्जोय हुँदै जाने, हाफटेम्समा इन्जोय हुने, हाफटेमको नि हाफटेम अझ लास्टको चाहिँ 15-20 मिनटपछि उदास हुँदै जाने, सिद्धिहाल्छ नि यो कति रमाइलो भइरहेको थियो, टाइपको पनि हुन्थ्यो कहिलेकाहीँ फिलिङ्स है। सो यो खालको फिलिङ्सले चाहिँ मलाई राइटर बनायो भने लाग्छ, जस्तो 50-50% त्यो कुनै बेला त्यो चिज भने, पछि त्यो स्याड पर्सन चाहिँ अलिकति बढी हावी हुँदै गयो। त्यो त्यसको कारण छ एउटा, त्यो एउटा सर्टेन स्टेजमा आएपछि अलिकति बिरामी पनि भएँ म, धेरै समय आफैसँग बढी बिताएँ मैले, त्यसले गर्दाखेरि ममा इन्ट्रोभर्ट नेचर बढी आयो र त्यसले त्यो चाहिँ सबै त्यो नेचर चाहिँ मेरो लेखाइमा पोखिन पुगेको जस्तो मलाई, जम्मा भएर बसे जस्तो, जम्मा भएर एकदम भित्र थुप्रेर बसेको थियो त्यो, कतै न कतै निस्क्यो त्यो। हुन त बिस्तारै बिस्तारै अलिअलि रिलिज त हुन्थ्यो है। मेरो अनुभव के छ भने, क्लास 1 क्लास 2 नै मेरो चाहिँ त्यो कविता लेख्ने, निबन्ध लेख्ने, गीत लेख्ने अथवा चाहिँ कथा लेख्ने टाइपको स्वभाव थियो मेरो। बिस्तारै त्यो रिलिज हुँदै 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 आउँथ्यो, तर एउटा सर्टेन उमेरमा पुगेपछि त्यो म अलिकति त्यो लेख्न मैले छाडिसकेको थिएँ। अनि पछि फेरि हाई स्कुलमा पुगे पछाडि त्यो फेरि विकसित हुँदै गयो। त्यही त तपाईँले मलाई अर्को पनि कुरा सेयर गरिराख्नु भएको थियो, त्यो के भने, तपाईँ बच्चै स्कुलमै हुँदाखेरि रेडियो नेपालमा बाल कार्यक्रममा सहभागी हुने, कविताहरू सुनाउने, अलिकति अभिनय पनि गर्ने, यति बेला हामीले वासुदेव मुनालज्यूलाई पनि सम्झिहालौँ, उहाँको कार्यक्रममा तपाईँ जाने, कतै त्यसले पनि ट्रिगर गर्यो, ट्रिगर गरे जस्तो मलाई लाग्छ। जस्तो वासुदेव मुनाल दाईसँग चाहिँ मैले धेरै वर्ष काम गरेँ, सो उहाँसँग काम गर्दाखेरि उहाँले नाटक लेख्नुहुन्थ्यो, त्यो नाटकमा हामीले एक्टिङ गर्थ्यौँ, यो भएन त्यो भएन भने उहाँले चाहिँ एकदम सिकाउनुहुन्थ्यो, गाली गर्नुहुन्थ्यो, डर लाग्थ्यो उहाँको अगाडि पढ्नको लागि होइन, त्यसरी हामीलाई उहाँले सिकाउनुहुन्थ्यो। सो उहाँले लेखेको नाटक कपी गरेर लेख्ने प्रयास गर्थेँ म होइन, नाटक पनि त्यो साहित्यको एउटा प्रमुख विधामै मानिन्छ। अनि नेपाल टेलिभिजन जान्थेँ म, नेपाल टेलिभिजनमा किशोर पाडी दाईले कथा भन्नुहुन्थ्यो बाल कार्यक्रममा, त्यो कथा सुन्थेँ म, त्यहाँबाट पनि अलिकति ट्रिगर गरे जस्तो मलाई लाग्छ। इभन यो लेख्ने प्लस चाहिँ एउटा बोल्ने भनौँ न, एउटा मलाई चाहिँ आरजे पनि बन्ने मेरो रहर थियो त्यति बेला है। मैले चाहिँ ब्याचलर्स पढ्दा पढ्दै कान्तिपुर एफएममा ठ्याक्कै एकचोटि खोलेको बेलामा आएर चाहिँ एउटा इन्टरभ्यू पनि दिएको थिएँ, यति धेरै लामो लाइन थियो होइन, त्यो लाइन चिजोल्दै चिजोल्दै बल्ल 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 पालो आएर इन्टरभ्यू दिएको त म फालिएँ इन्टरभ्यूमा। मलाई चाहिँ सोध्नेले चाहिँ मेरो कन्फिडेन्स लेभल चेक गराएर छ, मेरो बोल्ने क्षमता आदि इत्यादि केही गराएर छ, मेरो क्वालिफिकेसन केही रहन्छ, कन्फिडेन्स लेभल मात्रै चेक गराएर सोध्नु भएको थियो उहाँले चाहिँ म त्यति बेला इन्भाइरोमेन्टल साइन्स पढ्दै थिएँ होइन,
अनि चाहिँ ग्रिन हाउस इफेक्टको बारेमा क्वेसन सोध्नु भएको थियो, मैले एन्सर ठिकै भनेको थिएँ भन्न चाहिँ, तर एकदमै कन्फिडेन्स कम भएको आवाजमा भनेको रहेछु क्या मैले त्यो कुरा। पछि मलाई रियलाइज भयो वास्तवमा आरजे जस्तो बन्ने कुरा त एकदम कन्फिडेन्स चाहिने रहेछ नि त भन्ने लाग्यो। म कन्फिडेन्स मेरो अहिले पनि त्यति धेरै कन्फिडेन्स भएको मान्छे म आफूलाई लाग्दैन, मलाई त्यो लो कन्फिडेन्स छ मेरो। मेरो यसको पछाडिको कारण चाहिँ मैले धेरै समय अरूसँग भन्दा पनि आफूसँग बिताएको छु, बिताएको थिएँ र अहिले पनि बिताइरहेको छु। त्यस्तो साथीभाइसँग चिया कफी खानलाई कहीँ भेट्न जाने, मेरो धेरै साथीभाइ फोन गरिराख्ने त्यस्तो छैन। यसको त दुवै प्रोज एन्ड कोन्स भन्छ नि, प्रोज एन्ड दुवै छ, दुवै छ, एक्ज्याक्टली दुवै छ। यसले तपाईँलाई यति सुप्रसिद्ध लेखक पनि बनायो हजुर, र यसले तपाईँलाई एक्लो पनि राखिराखेको छ। एक्लो पनि राख्यो, म सबै एउटै मान्छेको सबै क्षेत्रमा चाहिँ उत्तिकै दक्षता चाहिँ नहुँदो रहेछ, नहुँदो रहेछ। जस्तो मलाई अब म लेख्नमै बढी मेरो चाहिँ सारा सबै पलहरू थुनिएर खालि लेखनमै मात्र बगिरहेछ होइन, एउटा ठुलो चाहिँ एउटा फोर्सफुल्ली चाहिँ धारा बगिरहेछ। सन्तुष्ट त हुन्छ नि, त्यसबाट एकदम त्यो लाइफबाट चाहिँ म सन्तुष्ट छु। ओके, अर्को एउटा कुरा चाहिँ के भने, तपाईँले घरको माहौलको कुरा पनि गरिराख्नु भएको थियो, तपाईँको घरको माहौलले पनि तपाईँ लेखक बन्न प्रेरित गर्यो भनिराख्नु भएको थियो, त्यो कसरी? घरमा चाहिँ अब जस्तो मम्मीहरू अलि अगाडिदेखि नै रामायण महाभारतका श्लोकहरू कण्ठ पार्ने होइन, पुराणका कुराहरू गर्ने, एकदम धर्मग्रन्थका कुराहरू गर्ने, स्वस्थानीका कुराहरू गर्ने, मैले बच्चैदेखि चाहिँ स्वस्थानी, मैले स्वस्थानी वाचन गर्दा स्वस्थानीको कथा एकदम दिमागमा छापिएर बसेको थियो, मलाई श्लोक श्लोकहरू पनि कण्ठ थियो त्यहाँको। सो त्यो एउटा माहौल पनि साहित्यिक माहौल हो भन्नुपर्छ, किनभने स्वस्थानी पनि एउटा अब कतिपयको विश्वास हुन्छ स्वस्थानी एकदम साँचो कथा साँचो चाहिँ यथार्थ हो भन्ने कतिपयमा विश्वास छ, कतिलाई यो आख्यान हो राम्रो आख्यान हो भन्नेमा होला। जस्तो मलाई त अब भनौँ न म त्यस्तो धार्मिक पुरै अन्धविश्वासी पनि होइन, पुरै आस्तिक पनि छैन म होइन, म चाहिँ भनौँ न एउटा मिडियोकर हो यसमा चाहिँ। त्यो हुनाले त्यो कथा हो भनेर मलाई इम्प्रेसन पऱ्यो कि अब भगवान् त कसैले देखा हुँदैन है। सो महाभारतका चाहिँ भनौँ न एपिसोडहरू हेर्दाखेरि टेलिभिजनको पर्दामा त्यो पनि एकदम त्यसले पनि एकदम राम्रोसँग चाहिँ प्रभाव पारेको थियो। सो यी चिजहरू धर्मग्रन्थले नै मलाई लाग्छ सुरुमा चाहिँ धेरै व्यक्तिहरूलाई चाहिँ धर्मग्रन्थले नै बढी प्रभावित पारेको हुनसक्छ। त्यो बाहेक चाहिँ त्यस पछाडि साहित्यिक कृतिहरूमा आउनुपर्छ होइन, जस्तो बिपी कोइरालाका कृतिहरू, पारिजातका कृति, ध्रुवचन्द्र गौतम, धच गोतामे, धेरै लेखकहरू पढ्यो स्कुल लेभलमै। सो त्यो प्रभावले एउटा साहित्यिक माहौल चाहिँ क्रिएट गर्यो। ल हेर्नुहोस् त हजुर, एउटा एउटा लेखक हुनका लागि आफ्नो ट्याङ्कलाई कतितिरबाट इन्धनले भर्नुपर्ने रहेछ, एकदमै भर्नुपर्छ। म्यागजिनहरू पनि हाम्रो घरमा एकदमै आउँथ्यो, जस्तो त्यति बेला नवयुवा, मूल्याङ्कन टाइपको क्रान्तिकारी म्यागजिन पनि आउँथ्यो होइन, अरू फिल्मी मायापुरी पनि किनेर पढ्थेँ म कहिलेकाहीँ चाहिँ टाइम एक्लै हुन्थेँ कहीँ कहीँ होइन, त्यो बेलामा टाइम पास गर्न मन लाग्थ्यो। मायापुरी भने हिन्दी सिसी त्यो सिने पत्रिका किनेर ल्याएर एकदम सबैका न्युजहरू पढ्थेँ। सुरुमा तपाईँलाई गाह्रो लाग्छ भने फिल्मी म्यागजिनै पढ्ने नि, तर पढ्नु चाहिँ पर्छ भन्ने कुरा हो कि त्यसले चाहिँ मान्छेलाई कतै न कतैबाट एउटा बेग्लै दुनियाँमा संसारमा लगिरहेको हुन्छ। यो सबै कुराले तपाईँलाई आजको तपाईँ बन्नको लागि बाटो देखाइराखेको बनाइराखेको रहेछ। तर अलि पछि गएर स्कुलमा तपाईँले यो कामहरूलाई अलिकति रोक्नुभयो, त्यसपछि एसएलसी सक्नुभयो, इन्टरमिडिएट ब्याचलर्स र मास्टर्समा साइन्स पढ्नुभयो, र त्यतिन्जेलसम्म तपाईँले यत्रो हृदयले चाहेको कुरालाई रोकेर राख्नुभयो, तपाईँलाई कति गाह्रो भयो? मलाई त्यस्तो गाह्रो भयो भन्दा पनि मेरो त मैले देखेको सपना चाहिँ परिवारको सपनामै गाभिदिएको थिएँ मैले, मैले रोक्नुभन्दा पनि होइन, त्यो भन्न रुचाउँछु म चाहिँ। सो उहाँहरूकै सपना र मेरो सपनालाई एकाकार गराएको थिएँ मैले। त्यो एक सपना एउटै भन्यो, डाक्टर बन्नुपर्छ, इन्जिनियर बन्नुपर्छ भन्ने कुरा थियो साइन्स पढेपछि राम्रो नम्बर ल्याएपछि। तर अब भनौँ न मेरो आफ्नो स्वास्थ्य स्थितिको कारणले अथवा अरू कारणले, आर्थिक पनि एउटा चाहिने आवश्यक कुरा थियो, सबैका कारणले गर्दाखेरि डाक्टर इन्जिनियर चाहिँ बन्न सकिएन। इन्भाइरोमेन्ट साइन्स पढेँ, त्यसमा राम्रो गरेँ, स्कोर गरेँ। त्यस पछाडि पनि अब कतिपय अवस्थामा चाहिँ यो चाहिँ परिवारले देखाएको बाटो थियो, परिवारले देखाएको बाटो एक्ज्याक्टली, त्यसमा तपाईँले स्वीकार दिनुभयो, स्वीकारेँ मैले परिवार आत्मालाई यतिन्जेल बन्द गर्नुभयो, हजुर हजुर, एमएससी पढुन्जेलसम्म आत्मालाई बन्द गरे भनिहाल्दिनँ। किन भन्नुहुन्छ भने लेख्ने काम चाहिँ टुटेको थिएन नि त, मैले कलेज पढ्दाखेरि पनि छोटा छोटा कथाहरू म लेखिरहन्थेँ, कविताहरू लेखिरहन्थेँ। त्रिचन्द्रमा चाहिँ 14 फेब्रुअरीमा हरेक भ्यालेन्टाइन्स डेमा चाहिँ प्रेम पत्र लेखन प्रतियोगिता हुन्थ्यो, एकचोटि दुईचोटि मैले भाग पनि लिएँ होइन, यस्ता कुराहरूमा सरिक भइरहेको थिएँ म, माने लेख्नेमा चाहिँ मेरो कहिले पनि छिटफुट भेन्टिलेट चाहिँ भइरहेको थियो तपाईँको इमोसन्स, एक्ज्याक्टली हजुर। तर तपाईँलाई गाह्रो भएन? कहाँ साहित्य कहाँ विज्ञान, सर हेर्दाखेरि दुईटा फरक फरक किनार जस्तो लाग्छ, एकदमै दबिएन मन तपाईँको त्यति बेला? एकदमै सुरुमा त्यो प्लस टू पढ्दाखेरि चाहिँ एकदमै म भनौँ न मेरो साइन्स चाहिँ मेरो चिज होइन जस्तो लाग्थ्यो कि, साइन्स इज नट माई कप अफ टी भन्ने चाहिँ त्यो फिलिङ मलाई आउँथ्यो। फिजिक्स केमेस्ट्री गाह्रो लाग्थ्यो, तर पछि ब्याचलर्समा पुगेपछि चाहिँ इन्भाइरोमेन्ट साइन्स मैले जोइन गरेँ,
त्यसमा चाहिँ केमिस्ट्री पढ्नु पर्थ्यो मैले के होइन एउटा कम्पलसरी अर्को चाहिँ नि जुलोजी मैले लिएको थिएँ इन्भाइरोमेन्ट साइन्स पढ्दाखेरि चाहिँ मजा आउने कि प्रकृति र साहित्य त मिल्छ नि त हेर्नुहोस् त होइन त्यो चाहिँ एकदम मजा लाग्ने कि माटो बिरुवा होइन माछा पानी आकाश वर्षा होइन मौसम यी चिजहरू पढ्नु पर्यो यी त साहित्य नै हुन् जस्तो लाग्छ मलाई त्यतिले पनि तपाईँलाई आनन्द दिने त्यतिले पनि मलाई आनन्द दियो म मलाई सोध्थेँ क्या दुई महिनामा मलाई घुलमिल भयो कोही साथीसँग घुलमिल भयो भने यो चाहिँ लेख्ने टाइपको मान्छे रहेछ साहित्यिक मान्छे रहेछ भने मलाई चिनिहाल्ने कि मेरो बोलीले व्यवहारले होइन आदि इत्यादि कुराहरूले उहाँले थाहा पाइहाल्ने अनि त्यो भएपछि कहाँ साहित्यमा जानुपर्ने मान्छे कहाँ यो वातावरण विज्ञान पढ्न आएको भन्थ्यो साथीहरूले भन्नुहुन्थ्यो अनि मैले यही भन्थेँ यही जवाफ दिन्थेँ कि म त के वातावरण र होइन साहित्य त एकदम अनुन्यासित हो है देवकोटाले पनि भन्नुभएको छ यो कुरा विगतमा भने उहाँहरूलाई म उदाहरण दिन्थेँ त्यो हुनाले मलाई त्यो वातावरण विज्ञान अहिले पनि मेरो एउटा भित्र त्यो वातावरण विज्ञान पढेकोमा चाहिँ मलाई यति पनि पछुतो छैन त्यो मेरै सब्जेक्ट हो भन्ने मलाई लाग्छ त्यसो मैले राम्रो पनि गरेँ मेरो समज पनि छ एउटा होइन तर त्यो फिजिक्स केमिस्ट्री दिएँ भने चाहिँ मलाई अलिकति त्यो डर लाग्ने त्यो चाहिँ यो चाहिँ मेरो होइन यो चिज जस्तो लाग्थ्यो साइन्स पढाएको छ प्लस टूमा सबैभन्दा धेरै नम्बर चाहिँ नेपालीमा आएको थियो मेरो त्यो पनि भयो घरमा मार्कसिट देखाउँदाखेरि सबैले मलाई चाहिँ बेगे गर्नुभयो ल साइन्स पढाएको छ त्यो मिहिनेत गरेँ उसले ल्याउँछ नेपालीमा बढी अङ्क र ब्रेक पछि कमिङ अप नेक्स्ट पछि त्यो पात्रसँग मूल पात्रको चाहिँ बिछोड हुँदाखेरि अनि म आफै मेरै आफ्नै बिछोड भएको जस्तो मलाई फिल भयो अनि आँखाबाट आँसु झर्थे होइन त्यो लेख्दा त्यो लास्टका च्याप्टरहरू लेख्दाखेरि म रोएको छु कतिचोटि रोएको छु है पढ्दाखेरि कति ठाउँहरूमा गुजबम्स आउँछ त्यो इमोसनल च्याप्टरहरू पढ्दाखेरि स्पेसली है रेडियो सुनेर बसिरहने समस्त श्रोतालाई कार्यक्रम सफर एउटा सुन्नै पर्ने रेडियो कार्यक्रमको बाँकी अंशमा हामी हार्दिक स्वागत गर्दछौँ। यस हप्ता हामीसँग हुनुहुन्छ समर लभ साया र मनसुन जस्ता असाध्यै मन पराइएका आख्यानका लेखक सुबिन भट्टराई। साइन्स पढाएको छ प्लस टूमा सबैभन्दा धेरै नम्बर चाहिँ नेपालीमा आएको थियो मेरो त्यो पनि भयो घरमा मार्कसिट देखाउँदाखेरि सबैले मलाई चाहिँ बेगे गर्नुभयो ल साइन्स पढाएको छ त्यो मिहिनेत गरेँ उसले ल्याउँछ नेपालीमा बढी अङ्क। तर तपाईँले एमएससी सकिसकेपछि त्यतिन्जेल लेखेको आफ्नो लेख रचनाहरूलाई समेटेर एउटा पुस्तकको आकार चाहिँ दिनुभयो त्यो कस्तो थियो? त्यो चाहिँ कथा कि पात्र भन्ने मेरो पहिलो किताब थियो इलेभेन टुवेल्भ पढ्दाखेरि प्लस टू पढ्दाखेरि चाहिँ लेखेको कथा त्यहाँ यात्रा त्यहाँबाट सुरु भयो त्योदेखि लिएर एमएससी पढिसक्दासम्मको कथाहरू चाहिँ त्यहाँ कम्पाइल गरेको छ दस वर्ष करिब दस वर्षको अन्तरालमा लेखेका कथाहरूलाई कम्पाइल गरेर एउटा किताब चाहिँ बनाएँ मैले त्यो चाहिँ पहिलो कृति त्यसरी चाहिँ आयो त्यो चाहिँ मैले चाहिँ ठाउँ ठाउँमा भने पनि छु होइन मैले आफ्नै लगानी गरेर प्रकाशन गरेर एउटा पछ्याएर त्यहाँ गएर आफैले छापेको भनौँ न त्यो किसिमले चाहिँ मैले पहिलो किताब मैले निकालेको थिएँ। थोरै इमोसन भेन्टिलेट भए तापनि हजुर एमएससीसम्म तपाईँको इमोसन्सहरू डिपोजिट नै भइराख्यो एकदम र जेनतेन यो किताब आयो यसलाई कसरी भन्न सकिन्छ भने तपाईँको लेखन चाहिँ स्कुल लाइफको क्रससँग पछि भेटेर अनि बिहे गरे जस्तो भयो एकदमै एकदमै यहाँले भनेको कुरालाई त्योसँग रिलेट गर्न नि सकिन्छ एकदमै होइन यस्तो भएर गयो ओके। तर त्यो किताब धेरै पाठकसम्म चाहिँ पुगेन त्यही पनि त्यसले तपाईँलाई नजानिन्दो गरी अर्को कृतिको लागि हौस्याउन चाहिँ हौस्यायो यो कसरी? त्यसको चाहिँ त्यो क्रिटिकल्ली एक्लेम्ड किताब हो कथा कि पात्र त्यति बेला पढ्ने पाठकहरूले आज पनि सबैभन्दा सुबिन भट्टराईको राम्रो पुस्तक चाहिँ कथा कि पात्र हो भनेर भन्नुहुन्छ मलाई अहिले पनि भन्नुहुन्छ एउटा सर्कल छ त्यो कथा कि पात्र मन पराउने उहाँले चाहिँ यस्तो लेखिदिए हुन्थ्यो भन्ने धारणामा राख्नुहुन्छ होइन त्यो छ। अब त्यसको क्रिटिकल्ली एक्लेम्ड भए तापनि त्यो एकदम लार्ज मासमा त्यो कथा पुग्न पाएन किन? किनभने नेपालमा कथा विधा अलिकति उपन्यास पछिको विधा मानिन्छ सबैभन्दा धेरै बिक्री हुने लोकप्रिय विधा होइन धेरै मानिसमा चाहिँ पुग्न सक्ने चाहिँ मलाई लाग्छ उपन्यास नै हो अहिले आजसम्म भोलि यो ट्रेन्ड चेन्ज पनि हुनसक्छ है त्यसले गर्दाखेरि पनि एउटा मार्केट त्यसको त्यति राम्रो छैन। दोस्रो भनेको चाहिँ भनौँ न समर लभ जस्तो कृति एउटा चाहिँ मैले त्यति बेला किन ल्याउनु पऱ्यो भन्दाखेरि त्यो अलिकति सिम्पल भाषा युथहरूले कनेक्ट गर्न सक्ने युथहरूले आफ्नो डेली लाइफ त्यसमा पाउन सक्ने त्यो कथा भेटेकाले त्यो कथा भएकाले चाहिँ त्यो किताब त्यति धेरै पपुलर भएपछि जुन कथा कि पात्रमा मिसिङ थियो त्यो कुराहरू त्यो चाहिँ अलिक ट्रेडिसनल खालको थियो अलिक राइटिङ त अलिक मोडर्नै थियो मेरो चाहिँ राइटिङ आफ्नै वे अफ स्टाइल त छँदै थियो मैले नयाँ राइटिङ लिएर आएकै हो म होइन कसैसँग मिल्दोजुल्दो राइटिङ थिएन त्यो त्यही हुनाले नै बढी एप्रिसिएट भएको पनि हो जस्तो लाग्छ नयाँ स्टाइल चाहिँ यसले क्रिएट गर्यो नयाँ वे अफ स्टोरी टेलिङ चाहिँ डेभलप गर्यो भन्ने टाइपको चाहिँ कमेन्ट मैले सुन्थेँ त्यति बेला कथा कि पात्रमा होइन
त्यही ल्याङ्ग्वेजलाई अलिकति सिम्प्लिफाइड भर्सनमा चाहिँ समर लभदेखि सुरु भयो मेरो. त्यसपछि तपाईँले समर लभ ल्याउनुभयो, साया लिएर आउनुभयो, मनसुन लिएर आउनुभयो, र अब चाँडै तपाईँले प्रिय सुफी लिएर आउँदै हुनुहुन्छ. तिनवटा ब्लक बस्टर किताबको सर्जक आज मसँग यहाँ यसरी बसेर कुराकानी गरिराख्नु भएको छ. मलाई अर्को जान्न मन लागेको कुरा, मैले साहित्यिक मान्छेहरूसँग कुराकानी गर्दाखेरि मेरो मनमा जहिले पनि यो प्रश्न बसिरहेको छ, विषयले तपाईँलाई छान्छ कि तपाईँ विषयलाई छान्नुहुन्छ, के हुन्छ यसमा चाहिँ? विषयले मलाई छान्छ भनौँ, विषयले तपाईँलाई छान्छ. अब यसको यसमा चाहिँ किन त्यसो भनौँ भन्दाखेरि, म यो विषयमा लेख्छु त्यो विषयमा लेख्छु त भनिन्छ होइन, कति विषय भनिन्छ, तर कुनै एउटा राम्रो विषय नभइकन मान्छे त्यहाँ नअड्किकन चाहिँ लेख्न सुरु गर्दैन. यसको माने चाहिँ त्यो विषयले मलाई छानेको, त्यो कहीँ पर्खिरहेको थियो है, मलाई लेखिदिए भनेर पर्खिरहेको थियो त्यो विषय. त्यो धेरै विषयहरूमा अलमल्दै गर्दाखेरि लास्टमा त्यहाँ पुग्यो भन्ने कुरामा चाहिँ म विश्वास गर्छु होइन. कुनै पनि कथाको एउटा झिल्को दिमागमा आउँछ, कसरी आउँछ? कुनै एउटा सानो घटनाले, जस्तो बाटोमा हिँड्दा हिँड्दै एउटा मान्छे चाहिँ पिसिकै हाँसी हाँसिदियो भने पनि ऊ कस्तो खालको मान्छे रहेछ भनिन्छ एउटा होइन, प्रतिक्रिया त दिन्छ नि मनले. त्यसमै पनि एउटा कथासँग कथा डेभलप भइदिरहेको हुन्छ. एउटा मान्छे देखेर पनि मलाई चाहिँ भनौँ न एउटा बच्चा बोकेर हिँड्ने महिला देखेर सिङ्गो कथाको चाहिँ स्वरूप तयार भएको छ. त्यसो यसो गरौँ त, हजुर, समर लभ कसरी क्लिक भयो, साया, मनसुन, हजुर, र प्रिय सुफी, हजुर, यो चारवटैको मलाई बताउन सक्नुहुन्छ? एकदमै सकिन्छ. समर लभ चाहिँ मैले भर्खरै ट्यु चाहिँ सकेको थिएँ मेरो, दुई चार वर्ष भएको थियो. सो त्यो एराउन्ड त्यो पिरियडमा चाहिँ मैले देखेँ भोगेका मेरा साथीभाइहरू, मेरो चाहिँ फिल्ड ट्रिपहरू होइन, मेरा प्रोफेसरहरू लेक्चररहरू उहाँहरू सबै चाहिँ दिमागमा ताजा थियो. त्यही कुरालाई मैले टपक्क टिपेर समरलमा लेखेको त्यसमा मैले धेरै मिहिनेत पनि गरेको छैन. मान्छेहरूले सोच्नुहुन्छ होला है, यस्तो ब्लकबस्टर कृति कस्तो मिहिनेत गरेर लेख्यो होला, कति डुब्नु पऱ्यो होला. त्यस चाहिँ एकदमै सजिलो, त्यो चाहिँ 3 महिना मैले आफैलाई थुने होइन, 3 महिनामा त्यो कृति सर्लक्क एकदमै ओरिजिनल अहिले जस्तो छापिएर आएको छ. केही काम पनि गरेँ, रिराइट पनि गरेँ होइन, नभए रिराइट गर्ने चलन हुन्छ, प्रचलन हुन्छ होइन. त्यसपछिका कृतिहरू बरू मैले रिराइट गरेँ, त्यसमा रिराइट पनि केही गरेको छैन. तपाईँले मलाई के गजबको कुरा चाहिँ के भनिराख्नु भएको थियो भने, दुईवटा कुरा भयो, समर लभ लेख्दा लेख्दै लेख्दा लेख्दै म पात्रहरूसँग प्रेममा फसेँ एउटा, र अर्को कुरा लेख्दा लेख्दै मलाई गुज बम्सहरू आउँथ्यो, भनेको शरीरको रौँ ठाडो हुन्थ्यो, र यो कृति निकै ठुलो मासले मन पराउने छन् भन्ने कुराको आभास हुन्थ्यो भित्रै तपाईँलाई लेख्दा लेख्दै. यो मोमेन्टहरू एकपल्ट फेरि सम्झनु न. एकदमै जस्तो कथाकी पात्र लेखिसकेपछि आएर त्यसको फिडब्याक आइसक्यो होइन, अब कथा अर्को लेख्नु छ, खाका तयार भयो एउटा, मैले यो च्याप्टर यति च्याप्टरमा लेख्छु, यो च्याप्टरमा यो घटना लेख्छु, यसमा यो घटना लेख्छु, एउटा स्केलेटनमा जहिले मेरो जहिले पनि भन्छ, त्यो समर लभदेखि नै मेरो ट्रेन्ड एउटा बनेको छ है. अनि म हरेक च्याप्टर लेख्दै गर्ने क्रममा म त्यो कथा मैले लेखिरहेको भन्दा पनि बाँचिरहेको जस्तो फिल गरेँ क्या. मैले म त्यो नर्वे भन्ने ठाउँमा चाहिँ, नर्वे भन्ने देशमा चाहिँ पात्रहरू जान्छन्, म नर्वे नै गएको जस्तो फिल भएको थियो. सपनामा मान्छे हामी देख्छौँ नि, स्पष्ट सपना देख्छौँ नि, सेम त्यस्तै मैले दिवा स्वप्न देखेँ भनौँ न. दिउँसै चाहिँ मैले एकदम लेखिरहने क्रममा चाहिँ त्यो ठाउँहरू, ती गल्लीहरू पनि आउँथेँ, ती पात्र जस्तो भयो. साया भन्ने क्यारेक्टर जुन मैले डेभलप गरेँ, त्यो पात्रसँगै छ, मेरो छेउमै छ है, त्यही मलाई वाच गरिरहेको छ भने एउटा मोटिभेट गर्ने लागिरहेको थियो मलाई त्यो पात्रले. मलाई लाग्छ एकदमै कम यस्तो घटना एकदम कमै हुन्छ जस्तो लेखकलाई है, पात्र नजिकै छ, उसँग प्रेममा छु, म सिङ्गल भए तापनि म डेट गरिरहेको छु, त्यो खालको घटना भयो. यति धेरै अट्याच भएँ म पात्रसँग, पछि त्यो पात्रसँग मूल पात्रको चाहिँ बिछोड हुँदाखेरि अनि म आफै मेरै आफ्नै बिछोड भएको जस्तो मलाई फिल भयो. अनि आँखाबाट आँसु झर्थेँ होइन, त्यो लेख्दा लेख्दै लेख्दा लेख्दै त्यो लास्टका च्याप्टरहरू लेख्दाखेरि म रोएको छु, कतिचोटि रोएको छु है, पढ्दाखेरि कति ठाउँहरूमा गुजबम्स आउँछ, त्यो इमोसनल च्याप्टरहरू पढ्दाखेरि स्पेसली है, गुजबम्स आउने अनि रुने टाइपको चाहिँ मलाई भइरहेको छ. त्यसले पनि एउटा मेजर गर्छ कि कस्तो लेख्दैछु म भनेर कि. लेखकलाई सबैभन्दा अरूलाई सोधिराख्नै पर्दैन जस्तो लाग्छ मलाई, कस्तो भयो मेरो पढ्दैन मेरो हेर्दैन भन्ने टाइपको सोधौँ भन्दा आफैले आफैले सोधौँ कि, त्यो फिलिङ्स लिएर लेख्नु भएको छ कि छैन, त त्यो चाहिँ इन्डिकेटर हो एउटा सक्सेसफुल राइटिङको जस्तो लाग्छ मलाई. त्यो लेख्दै गरेको यो त कन्फर्म नेपालको नम्बर 1 भन्दा पनि माथि अझ जो छ पब्लिसर उसले आँखा चिम्लेर छाप्नुपर्छ, नछापे मूर्ख हो भने टाइपको त्यस्तो फिलिङ पनि आएको थियो कि मलाई. लाग्थ्यो लाग्थ्यो मलाई एकदमै लाग्थ्यो. सो त्यो चाहिँ त्यस्तो कन्फिडेन्स के मभित्र, र यो कृति चाहिँ यति धेरै छापिन्छ र यति मासमा जान्छ र यति पपुलर हुन्छ कि म चाहिँ अब मलाई चाहिँ एकदम यो देशको चाहिँ एउटा सेन्सेसनल राइटरको रूपमा चाहिँ चिन्नेछन्, त्यस्तो खालको चाहिँ एउटा मैले भविष्य देखाएको थिएँ भनौँ न. मलाई आफैलाई अचम्म लाग्छ, मैले अरू कुनै कुराको मैले भविष्य त्यसरी देखेको छैन होइन,
तर यो किताबमा चाहिँ मैले त्यसरी देखेको थिएँ र त्यसले पछि कति राम्रो काम पनि गरेँ. जुन जुन साँच्चै हुँदाखेरि संसारको लागि नौलो कुरा भयो तर तपाईँको लागि दोस्रो पल्ट भयो. एकदमै एकदमै होइन, पहिल्यै देखिसक्नु भयो. पहिल्यै देखिसकेको थिएँ. सायद तपाईँले समर लभको सिक्वलको रूपमा लिएर आउनुभयो. हजुर. मनसुनको स्टोरी कसरी क्लिक भयो? मनसुनको स्टोरी चाहिँ सुरुमा उसको नाम आयो मलाई मनसुन है. समर लभ लेखेँ मैले, अनि विन्टर लभ लेख्ने होइन भने जिस्काउँथेँ मान्छेहरू. अहिले पनि जिस्काउँछन्, विन्टर लेख्ने होइन, स्प्रिङ लेख्ने होइन भने जिस्काउने. अनि ठ्याक्कै पानी परेर मनसुनकै सिजन थियो सायद होइन. अनि मनसुन भन्ने नाम ठ्याक्कै पहिला नाम आयो दिमागमा है. अनि नामले चाहिँ ओहो कस्तो राम्रो नाम हो वाउ भन्ने खालको फिलिङ आयो आफैभित्र. मनसुनको बारेमा एउटा स्टोरी कस्तो शीर्षक किताबको नाम मनसुन भन्दा पनि कति मजा आउँथ्यो. त्यसरी चाहिँ पहिला नाम क्लिक गर्यो. त्यस पछाडि लभ स्टोरी अब एउटा चयन गर्नुपर्ने स्थिति आयो होइन. कस्तो गर्ने के गर्ने भने पहिला अर्कै लभ स्टोरी लेखिएको थियो. त्यो पछि एकदमै बुझिले कथा भएछ. त्यो चाहिँ मैले जतिलाई पढ्न दिएँ उनीहरूले यो कथा एकदम भारी भड्कम भयो, धेरै चिजहरू आयो यसमा, यो अलिक सिम्प्लिफाई गर्नुपर्छ, समर लभको पाठकको लागि यो कथा हुन सक्दैन भन्ने खालको चाहिँ रेस्पोन्स मैले पाएँ. अनि चाहिँ म र मेरो वाइफ चाहिँ सँगै बसेर हामी त्यो किताबलाई एडिट गर्दै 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 सिम्प्लिफाई गर्दै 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 लगेर पछि जुन रूपमा आयो त्यो एकदम सिम्प्लिफाइड भर्सन चाहिँ हो. त्यसको ओरिजिनल कपी चाहिँ मसँग अझै छ, जुन धेरै मोटो पनि छ, धेरै भारी पनि छ, पढ्नलाई अप्ठ्यारो पनि हुन्छ होला सायद. त्यसरी चाहिँ बन्यो त्यो कथामा धेरै काम गरियो मनसुनमा. सो त्यसले गर्दा अब पछि सिम्प्लिफाइड भएपछि पाठकहरूले मन पराउनु भयो. प्रिय सुफी, प्रिय सुफी चाहिँ मेरो लाइफकै एउटा घटनालाई चाहिँ मैले टिपेर फिक्सनाइज गरेर एउटा कथाको स्वरूपमा दिएको छु. अब यो चाहिँ एउटा मोटिभेसनल स्टोरी हो. लभ स्टोरी भन्ने धेरै पाठकलाई लागिरहेको होला. लभ स्टोरीको छ, थोरै लभ स्टोरी छ. तर लभ स्टोरी भन्नाले अब तपाईँ केटाले केटीलाई गरेर लभ मात्रै लभ होइन होइन. दिदी बहिनी बिचमा हुने प्रेम, दाजुभाइ बिचमा प्रेम, अथवा बाउ छोरा बाउ छोरी बिचमा हुने प्रेम, यो किसिमको प्रेम चाहिँ बढी हाबी छ यो कथामा. तर हजुर, तर त्योभन्दा पनि मोटिभेसनल स्टोरी छ. र ब्रेक पछि कमिङ अप नेक्स्ट. मैले चाहिँ समर लभको ड्राफ्ट लगेर उहाँलाई दिएँ. उहाँले पढिसके पछाडि एक दिन राति फेसबुकमा स्टेटस अपडेट गर्नुभएको थियो. यदि पठनको कुनै अर्ग्याजम हुन्छ भने त्यो अर्ग्याजम चाहिँ मैले आज फिल गरेँ भनेर उहाँले स्टेटस लेख्नुभएको थियो. केटाले केटीलाई गरेर लभ मात्रै लभ होइन होइन. दिदी बहिनी बिचमा हुने प्रेम, दाजुभाइ बिचमा प्रेम, अथवा बाउ छोरा बाउ छोरी बिचमा हुने प्रेम, यो किसिमको प्रेम चाहिँ बढी हाबी छ यो कथामा. तर हजुर, तर त्योभन्दा पनि मोटिभेसनल स्टोरी छ. अर्को एउटा कुरा, तपाईँको समर लभको कुरा गरौँ वा साया मनसुन प्रिय सुफीको कुरा गरौँ, यो अब त्योभन्दा अगाडिको पहिलो किताब त्यसको बारेमा कुरा गरौँ, यो सबैमा कुनै लाइनमा वा कुनै प्याराग्राफमा वा कुनै कथामै कुनै चरित्रमा तपाईँ हुनुहुन्छ कि अब्जेक्टिभली तपाईँले लेख्नुहुन्छ सबै कुराहरू? मेरो पाँचौँ कृति आउँदैछ अहिले. पाँचवटा कृति लेखिदिइसक्दासम्म हरेक ठाउँमा म छु जस्तो लाग्छ मलाई. हरेक ठाउँमा म नभइकन म कुनै कृति लेख्नै सक्दिनँ जस्तो लाग्छ होइन. जस्तो हरेक ठाउँ भन्नाले हरेक पेज पेजमा हरेक डाइलगमा त म भन्दिनँ होइन, तर हरेक स्टोरीमा म काहीँ न काहीँ चाहिँ म हुन्छु. किन त्यो चाहिँ म आफूबाट भागेर म लेख्नै सक्दिनँ. म आफू जुन चिजसँग नजिक छु त्यो चिजलाई मात्रै राम्रोसँग उतार्न सक्छु. मैले त्यो भनौँ न स्वर कल्पना गरेर लेख्ने होइन. इम्पर्सनल हुन गाह्रो छ. गाह्रो छ, गाह्रो छ. म त्यो धेरै फिक्सनाइज पनि गर्दिनँ है. मान्छेले सोच्छन् होइन फिक्सनाइज गरेर कस्तो उडन्ती कुरा लेख्यो भन्ने पनि लाग्छ होला कतिलाई मेरो कथाहरू पढेर. तर म ती कथाहरू चाहिँ एकदम रियल रियालिटी बेसबाट मैले टिप्याउँछु. आइदिएर मेरै हुनसक्छ त्यो, अथवा मेरो साथीभाइहरूको हुनसक्छ, अथवा साथीभाइभन्दा पर मैले कहीँ अब्जर्भ गरेको हुनसक्छ, अथवा कुनै एउटा सानो घटनाक्रम एउटा एउटा दिशातर्फ गइरहेको घटनाक्रमलाई मैले मोडेर आफ्नो दिशा दिन दिएको हुनसक्छु. तर त्यसको बिउ चाहिँ रियालिटीबाटै मैले लिएको हुन्छु. मैले यति धेरै तपाईँले आफैलाई हाल्ने कारण चाहिँ के? सायद भनौँ न त्यो नआएर पनि होला कि मैले रिसर्च गर्न अल्छी लाएर पनि हुनसक्छ एउटा होइन. कि तपाईँले जसरी स्कुल पढ्दाखेरि अलिकति लामो समय आफूसँग बिताएको कुरा गर्नुभयो, साथी कम भएको कुरा गर्नुभयो, र एक खालको त्यो भ्याकुम आफूभित्र जुन हुन्छ र अटेन्सन कुनै न कुनै किसिमबाट मान्छेको मलाई भइदियोस् भन्नुहुन्थ्यो तपाईँले मसँग हिजो कुराकानी हुँदाखेरि, कतै यो सब पुरा गर्नको लागि तपाईँले आफूले आफूलाई आफ्नो कथाहरूमा राखिराखेको हो कि? अब त्यो चाहिँ सबकन्सियसली गरेको भए मलाई थाहा छैन होइन. तर कन्सियसली चाहिँ गरेको कुरा हुने कति कुराहरू चाहिँ सबकन्सियसली पनि गरिरहेको हुन्छ, आफैलाई थाहा हुँदैन. त्यो आफ्नो भित्रको कुरा, हिडन कुराहरू चाहिँ तपाईँको व्यवहारमा, लेखाइमा, अथवा चाहिँ अरू एक्टिभिटिजमा चाहिँ देखिरहेको हुन्छ. भनौँ न आफूले इन्टेन्सनली नदेखाए पनि त्यो एउटा कारण तपाईँले भनेको चाहिँ हुनसक्छ होइन.
तर अब त्यो मैले अघि पनि भने नि त्यो कारण त्यो मूल कारण चाहिँ जस्तो मसँग कथा हुन्छ मैले लेख्ने हो होइन त्यो महेश भट्ट इन्डियाको चाहिँ एकदम खतरा डिरेक्टर हामी मान्छौँ होइन उहाँले बनाएको सबै फिल्ममा चाहिँ आफ्नै लाइफबाट लिएको छ सबै फिल्म त्यो भनौँ न उहाँको लाइफ चाहिँ आशिकी पहिलो आशिकी पनि उहाँको लाइफ हो भनौँ न अब अर्को ए लम्बी पनि उहाँको लाइफ हो केही हदसम्म जखम पनि उहाँको लाइफ हो यसो एउटै मान्छेले धेरै जीवन त बाँचेको हुन्छ नि त सो मैले पनि मेरो जीवन अब यत्रो भनौँ न यत्रो लामो जतिसम्म अहिलेसम्म जति बाँच्यो त्यो जीवनमा घटेका देखेका भोगेका पछाडि फर्केर हेर्दाखेरि केही घटनाक्रमहरू त पक्कै भेटिन्छ जुन दिन सकिन्छ सकिएपछि चाहिँ अनि त्यस पछाडि चाहिँ म अब देखा जाएगा इधर अब मैले एकदम धेरै काल्पनिक उडान भर्नुपर्ने हुनसक्छ होइन भने मैले एकदम ठुलो खालको रिसर्च गर्नुपर्ने हुनसक्छ तर तपाईँले जसरी आफूलाई पस्किराख्नु भएको छ त्यसलाई असङ्ख्य नेपाली साहित्य मन पराउनेहरूले त्यसलाई रुचाइराख्नु भएको छ र सबभन्दा ठुलो कुरा त के भने यो पुस्ताले तपाईँका कथाहरू पढिराखेका छन् यो सम्भवतः तपाईँको लागि पनि यो सबभन्दा ठुलो उपलब्धि हुन्छ तपाईँलाई मन पराउने पाठकहरूले के भन्छन् मन पराउने पाठकहरूको त धेरै किसिमको प्रतिक्रिया छ जस्तो उहाँलाई राम्रो लागेको चिज एप्रिसिएट गर्नुहुन्छ राम्रो लागेन भने उहाँले चाहिँ खबरदारी पनि गर्नुहुन्छ यो भएन त्यो भएन तपाईँले यस योभन्दा यो कम छ कमजोर भयो यसमा भाषा भएन यसमा त्यो भएन सबै खालको यति धेरै पाठक हुनुहुन्छ कि होइन उहाँहरूको चाहिँ त्यो सबै चिजहरू सुन्दा सुन्दै मेरो चाहिँ कति समय बितिसक्यो पत्तै हुन्न त्यो हुनाले उहाँहरूले चाहिँ दिने दुवै साइड छ पोजिटिभ साइड पनि छ नेगेटिभ साइड नेगेटिभ भन्दिनँ म त्यसलाई अगाडि बढाउन हेल्प गर्ने साइड चाहिँ छ भन्छु अनि तपाईँलाई गाली गर्नेहरू वा तपाईँलाई मन नपराउनेहरू तपाईँले लेखेको लेखाइ नै भएन भन्नेहरू पनि होला त्यो पनि छ त्यस्तो टाइपको पाठकहरू पनि धेरै छन् होइन जसले चाहिँ पहिलो पेज पढे लास्ट पेज पढे केही राम्रै लेख्दैन भन्ने टाइपको पाठक पनि हुनुहुन्छ होइन घृणा गर्ने होइन जे लेख्नु हेट नै गर्ने हेट मात्र होइन होइन सोसियल मिडियामा एउटा यस्तो कमेन्ट पनि आयो यो लेखक त मरे पनि हुन्थ्यो भन्ने सबै कमेन्ट आएको छ त्यो सबैभन्दा एक्सट्रिम कमेन्ट्स मेरो लागि आएको त्यो त्यस्तो हुँदा हजुर तपाईँले यस्तो खालको हार्स कमेन्ट्सहरूलाई वा क्रिटिसिजमलाई कसरी ह्यान्डल गर्नुहुन्छ होइन पहिला त गाह्रो थियो सुरु सुरुमा चाहिँ के लौ न मलाई के हुन आँट्यो भन्ने टाइपको एकदम लुक्न जानु जस्तो भाग्नु जस्तो नलेखौँ जस्तो पनि लाग्थ्यो कहिले काहीँ तर पछि इम्युनाइज हुँदै गयो है अब चिजमा प्रतिरोधात्मक क्षमता चाहिँ मतिर आइसक्यो बढिसक्यो बानी पऱ्यो अहिले गाली आएन भने चाहिँ किन आएन होला केही कमजोर केही गल्ती पो गरेँ कि जस्तो लाग्न थाल्यो कि गाली आयो आएको चाहिँ राम्रो इन्डिकेटरको रूपमा मान्छु कि म त्यो चाहिँ त्यसले चाहिँ हेटर हुनु भनेको तपाईँलाई चाहिँ अगाडि तिनीहरूले नै बढाउँछ कि होइन पहिलो कुरा त तपाईँ एक्जिस्ट गर्नुहुन्छ भन्ने कुराको प्रमाण हो एकदमै हो होइन नभए त कसले हेट गर्छ हेट गर्न लायक छु नि त म होइन हेट गर्न पनि लायक हुनुपर्छ कहाँ प्रेम गर्न मात्रै लायक हुन्छ र मान्छे अर्को तपाईँलाई लगाइने आरोप भनौँ वा एउटा स्कुल अफ थटले के भन्छ भने यो मान्छे त सहरको बारेमा लेख्छ वा ठुल्ठुला देशहरूको बारेमा लेख्छ एउटा उमेरको प्रेमको बारेमा लेख्छ यो मान्छेले गाउँको बारेमा लेख्दैन वा दुःखको बारेमा लेख्दैन तपाईँको धारणा के छ यसमा यसमा चाहिँ अब म त्यही भएर म भएँ कि त्यही भएर म त्यो स्पेसिस हुँ होइन जसलाई चाहिँ सहरको बारेमा लेख्नु छ लेख्न आउँछ र लेख्छ गाउँको बारेमा किन लेख्दैन भन्दाखेरि किनकि मैले गाउँ धेरै देखेको छैन गाउँमा हुर्किए बढेको गाउँमा समय बिताएको भए पो गाउँलाई चिन्ने मौका हुन्थ्यो अब मैले एक महिना दुई महिना गएर गाउँमा बसेको भरमा गाउँको बारेमा पुरै सिङ्गो उपन्यास चाहिँ म लेख्न चाहन्न पनि होइन प्लस महत्त्वपूर्ण कुरा दोस्रो छ गाउँका त कति अगाडिदेखि लेखिँदै आयो नि बिपी कोइरालाभन्दा अगाडि गुरुप्रसाद मैनालीको जमानादेखि गाउँकै कथा लेखिया छ होइन अब मैले सुबिन भट्टराईले पनि आएर गाउँकै कथा गुरुप्रसाद मैनालीलाईहरूलाई नै फलो किन गर्ने समस्या त ए बाबा गाउँका मान्छेका पनि समस्या छन् सहरका मान्छेका पनि समस्या छन् अथवा समस्यै लेख्नुपर्छ भन्यो भने चिज पनि होइन नि त सुखका कुरा पनि लेख्न सकिन्छ नि त मान्छेलाई पढेर हाँसिरहने हाँस्ने खालको रमाइलो मान्ने खालको चिज पनि त चाहियो नि त साहित्य भनेको दुःखको मात्रै त दुःख मात्रै बगाउनुपर्छ भन्ने चिज त होइन सो त्यो सबै चिजहरू त्यो पुराना ती मान्यताहरूलाई चाहिँ चिर्दै मैले सहरको साहित्य भनौँ न एउटा मान्छेलाई इन्टरटेन पनि होस् भन्ने खालको साहित्य मान्छे त्यो पढेर मलाई आनन्द आयो भन्ने टाइपको पनि होस् भन्ने हिसाबले चाहिँ मैले साहित्य त्यो खालको चाहिँ मैले आफैले एउटा जान्डा एउटा चाहिँ आफ्नो एउटा परिधि खिचेर चाहिँ मैले लेख्न थालेको यो सोचाइ राख्नेहरूले तपाईँको भाषामा के भन्नुहुन्छ भाषा त एभ्रिडे ल्याङ्ग्वेज छ अरे भाषामा पनि अब सिम्पल भाषालाई मान्छेले अब एक्सेप्ट गरिहाल्दैन किनभने साहित्य भनेको घुमाइ फिराइ एकदमै फुटबल हान्दाखेरि त्यो के अरे सेन्टरबाट एकैचोटि पेनाल्टी हान्दा गोल हुनुभन्दा होइन गोल चाहिँ अब भनौँ न छल्लाइ छल्लाइ एकदमै गाह्रो गरी भएको गोललाई गोलमा गोल जस्तो लाग्छ नि मान्छेलाई
लिट्रेचर यस्तै हुनुपर्छ भन्ने मान्यता पनि राख्नुहुन्छ कतिपय लेखकहरू, उहाँको त्यो मान्यतालाई म एकदम मान्छु पनि होइन, तर यो पनि हुन्छ है भनेर मैले देखाएको अर्कोपट्टि त्यो त्यसको खण्डन नगरिकन, त्यो गलत त हो नभनिकन यो पनि त हुन्छ भनेर देखाएको मात्रै, अर्को पक्ष देखाएको। तपाईँले फुल टाइम राइटर हो? फुल टाइम राइटर, हजुर। तपाईँको सपना पनि यही हो? सपना पनि यही थियो पहिले, मैले एसएलसी दिने बेला घरमा भने पनि थिएँ हुँदैन भन्ने त्यति बेला भन्नुभएको, तर अहिले चाहिँ अब फाइनल्ली आफ्नै सपना पुरा भयो। एउटा बुक कम्प्लिट गरेर पाठकसम्म पुर्याउनको लागि कति समय लाग्छ? अहिले चाहिँ मलाई 2 वर्ष लागिरहेछ एउटा बुकलाई, तर अब सिरियसली लाग्ने हो एकदमै आफूले आफूलाई प्रेसर धेरै लाग्ने हो भने चाहिँ वर्षमा एउटा किताब पनि ल्याउन सकिन्छ, त्यो चाहिँ त्यतिसम्म सम्भव छ, वर्षमा एउटा भन्दा बढी चाहिँ गाह्रो छ। तर फुल टाइम लेखक भइसकेपछि तपाईँ यसबाटै बाँच्ने हो भने त निश्चित समयमा एउटा कृति लिएर आउनै पर्ने भयो, पाठकसम्म पुर्याउनै पर्ने भयो, र त्यहाँबाट आएको पैसाले आफ्नो जीवन गुजारा गर्नुपर्ने हुन्छ। यस्तो अवस्थामा सिर्जनालाई समयले बाँध्दा गुणस्तरमा कमी हुने सम्भावना हुन्छ कि हुँदैन? त्यो सम्भावना पनि हुन्छ कि अचम्म, किनभने जति धेरै समय लगायो धेरैचोटि रियाक्ट गर्यो भने राम्रो हुन्छ भन्ने मान्यता पनि छ, तर कहिलेकाहीँ के हुन्छ भने धेरै लिपोत गऱ्यो भने बिग्रिन्छ, फेरि नक्कली नक्कली टाइपको चिज आउँछ कि त्यो, यति आवश्यक चिज मात्रै लिपोत गर्नुपर्छ भन्ने मेरो मान्यता हो। लेख्दै जाँदाखेरि तपाईँको दिमागमा कथा नै नआउने, आइडिया नै नआउने हुन सक्दैन? हुनसक्छ, संसारभरिमा प्रख्यात छ राइटर्स ब्लक भनेर है, कतिलाई राइटर्स ब्लक भएको पनि हुन्छ, लेख्न सबै विषयवस्तु नआउने, ठ्याप्पै माइन्डले कामै नगर्ने, हातै नसर्ने, शब्दै अगाडि नबढ्ने खालको समस्या धेरै लेखकहरूलाई भएको सुनिएको पनि छ। कहिलेकाहीँ मलाई आफैलाई पनि एउटा ल्यापटप लिएर अगाडि बस्छु होइन, केही पनि फुर्दैन, दिक्क लाग्छ मलाई है, लामो सकियो कि गयो भने फिल पनि हुन्छ, तर त्यो चाहिँ एउटा मान्छेको एउटा दिमाग मुभमेन्ट नभएर पनि एउटा हुन्छ होइन, हिँड्नुपर्छ, मान्छेहरूसँग बोल्नुपर्छ, केही नयाँ रिफ्रेसमेन्ट लिइराख्नुपर्छ, टेलिभिजन फिल्म हेर्नुपर्छ होइन, इभन भनौँ न विज्ञापन हेर्दा पनि कति चिज आइरहेको हुन्छ है। तपाईँ बेसी के गर्नुहुन्छ यो यदि ब्लक आयो? म चाहिँ म जनरली म घुम्न निस्किन्छु, एकदम क्यामेरा सेमेरा बोक्छु होइन, आज म दिनभरि हिँड्छु भने हाइकिङ गर्छु कहिले, त्यो हाइकिङ गरेपछि बाटोमा धेरै दृश्यहरू चाहिँ देखिन्छन्, त्यो एउटा काम गर्छु। अर्को चाहिँ काम भनेको फिल्म हेर्छु, पुरै 5 वटा पनि फिल्म हेर्छु दिनमा सक्छु म लगातार, त्यो पनि कि चाहिँ पढ्नु पऱ्यो, आज एउटा किताब पढ्ने, भोलि एउटा किताब, दिनमा एउटा किताब पनि पढ्न सकिन्छ, त्यो पनि गरेको हुन्छु कहिलेकाहीँ मैले, एउटा किताब 300-350 पेजको किताब पढ्न एक दिनमा सकिन्छ। अनि त्यसले आइडियाहरू निकाल्छ, त्यसले आइडियाहरू निकाल्छ, मलाई त्यो 4 लाइन पढ्दाखेरि पनि कस्तो यहाँबाट यो यो एउटा लाइनबाट अर्को लाइनतिर कथा जन्मिरहेको हुन्छ, अर्को लाइनबाट अर्को कथा जन्मिरहेको हुन्छ, मलाई त किताब पढ्न अलिक टाइम पनि लाग्छ, कुनै कुनै किताब चाहिँ राम्रो किताब पढ्यो भने एकदम टाइम लाग्छ, भनेको उसको उसको इमेजिनेसन त छँदैछ हजुर, सँगसँगै त्यो कथाले तपाईँभित्र अर्को कथा जन्म, अर्को कथा धेरै गरिरहेको हुन्छ। मलाई चाहिँ भनौँ न इङ्ग्लिस नोभेलहरू पढ्दाखेरि कहिलेकाहीँ यो राम्रो किताब छ भने चाहिँ फेरि एकदम टाइम पास किताब छ भने त त्यो एकै दिनमा तुरन्त सकिहाल्छ, कुनै किताब पढ्न टाइम लाग्छ भने त्यो राम्रो किताब हो भने पनि लाग्छ मलाई चाहिँ, किनभने त्यहाँ अन्डरलाइन गर्न मन लाग्छ, रोकिन मन लाग्छ, त्यस पछाडि सोच्न मन लाग्छ, त्यो खालको चाहिँ सिचुएसन पैदा भएको छ कतिचोटि। उमेर र अनुभवले हजुर राइटिङ फरक पर्छ? फरक पर्दो रहेछ, मैले चाहिँ त्यो अनुभव गरेँ। कसरी? जस्तो अब त्यो उमेरमा उसले जे देख्यो, जे भोग्यो, जे जति अनुभव थियो, जे जति बुद्धि थियो, जे जति ज्ञान थियो, त्यसको आधारमा उसले लेख्ने हो। सर्टेन उमेर क्रस गरिसकेपछि उसको ज्ञानको दायरा फराकिलो होला, उसले देख्ने संसार अलिकति फराकिलो होला, अथवा साँगुरो पनि होला, उसले सङ्गत गर्ने मान्छेहरूको चाहिँ सर्कलै फरक होला, यो चिजहरूले नै मान्छेको चाहिँ लेखाइ अथवा अरू कुनै पनि किसिमको क्रिएटिभिटीमा चाहिँ असर गर्ने हो। अब अन्तिमतिर छौँ हामी, तर मलाई तपाईँलाई फर्काएर फेरि अत्याधिक पाठकले मन पराएको पुस्तक तपाईँको समर लभमा फर्केर जान मन छ। समर लभले प्रकाशन गृह कसरी पायो र त्यसले तपाईँलाई दिएको उन्मादबाट गजबको छ होइन, त्यो अलिकति सम्झनुहोस् त, मलाई फेरि त्यो रिलिभ गर्न मन लागिरहेछ त्यो मोमेन्टलाई। कथाकी पात्र आयो, त्यो एउटा क्रिटिकल्ली अघि मैले भने एक्लेम भयो तर कमर्सियल सक्सेसफुल भएन, झोलामा किताब राखेर कथाकी पात्रका 10-12 लिएर जहाँ पनि हिँड्थेँ म, कुनै पनि पुस्तक विमोचन भयो भने पुग्थेँ। त्यही क्रममा एकजना मित्र विमल आचार्य मित्र पत्रकार मित्रलाई चाहिँ मैले किताब थमाइदिएँ उहाँको हातमा, मित्र यो पढ्न पढिदिनु होला र प्रतिक्रिया दिनुहोला भनेर। अधिकांश लेखक पत्रकारहरूले चाहिँ नपढेर आफ्नो दराजमा थन्काइरहेको अवस्थामा उहाँले चाहिँ पढिदिएर मलाई फोन गर्नुभयो, कस्तो राम्रो लेख्नुभएको भनेर। त्यही क्रममा फाइन प्रिन्टका प्रकाशकले चाहिँ विमलजीसँग कुरा गर्दाखेरि हामीलाई नयाँ राइटर पनि चाहिएको छ, कोही छ त्यस्तो राम्रो लेख्ने भन्दाखेरि उहाँले मलाई रिकमेन्ड गरिदिनु भयो त्यो बेलामा। सो त्यसरी चाहिँ मैले समरलाई पनि ठ्याक्कै लेखिसकेको अवस्थामा उहाँले पहिला कथाकी पात्र माग्नुभयो, त्यो कथाकी पात्रका 2 कथा पढेरै उहाँलाई चाहिँ एकदम म प्रति चाहिँ राम्रो फिलिङ्स आएछ, यसले लेख्न सक्ने रहेछ, राम्रो भाषा रहेछ, पहिल्यै यो किताब हामीले पाएको छाप्थ्यौँ होला भन्ने फिलिङ आएछ। अनि पछि चाहिँ केही छ नयाँ भनेर सोध्नुभयो उहाँले, मैले चाहिँ समरलभको ड्राफ्ट लगेर उहाँलाई दिएँ,
उहाँले पढिसके पछाडि एक दिन राति फेसबुकमा स्टेटस अपडेट गर्नुभएको थियो, यदि पठनको कुनै अर्ग्याजम हुन्छ भने त्यो अर्ग्याजम चाहिँ मैले आज फिल गरेँ भनेर उहाँले स्टेटस लेख्नुभएको थियो। र त्योभन्दा 5 मिनट अगाडि उहाँको फोन आएको थियो, ल हामीले छाप्ने भयो राम्रो लाग्यो भनेर। त्यो खालको प्रतिक्रिया पाउनु भनेको आफैमा एउटा ठुलो कुरा थियो। सो म मलाई एकदम मेरो लाइफको सबभन्दा मेमोरेबल क्षण पनि त्यही थियो। सपना साकार भयो, एग्रिमेन्ट गरेपछि बुक आयो, पपुलर भयो, त्यस पछाडि त सब तपाईँका अनेक अनेक सपनाहरू साकार हुन् र यस्तै राम्रा कृतिहरू लिएर आइराख्नुहोस्। आज सफरको लागि तपाईँले जसरी समय दिनुभयो, कुराकानी भयो, तपाईँलाई धेरै धेरै धन्यवाद। खुसी लाग्यो, धन्यवाद यहाँलाई पनि। धेरै धेरै धन्यवाद। श्रोता, यस हप्ता हामीसँग समर लभ, साया र मनसुन जस्ता पाठकले असाध्यै मन पराएका आख्यानका लेखक सुबिन भट्टराईसँग गरिएको कुराकानी यहाँहरूले संसारभरिबाट सुनिदिनु भयो। कार्यक्रम सफर सुनिदिनु हुने समस्त श्रोतालाई हामी धन्यवाद ज्ञापन गर्दछौँ।